हामी चाहिँ आइसकेका छौँ अहिले हेम्जाको भाइरल पुल मर्दी खोलामा रहेको छ। यस्तो छ हल्लाइरह है। यहाँ हल्ला नि हुँसम्म हल्लिँदो रहेछ है। यो बिचमा चाहिँ बन्द गरिदिएछ कि लास्ट रिक्स हुन्छ भनेर होइन। यो बिचको बाँसै सब काटेको थियो होइन। अनि फेरि अनि यहाँबाट त्यहाँ जान नि डेन्जर घुम्नुपर्छ क्या। अहिले माथिको पुल थियो नि त, अनि त्यही भएर अनि फेरि बनाउन्। म त्यहीँ बस त त्यहीँ बस म उता छट यस्तो निलो पानी धेरै त जान्न। फेरि खस्यो भने पौडेर नै आउनु होला फेरि। तँलाई पौडिन आइहाल्छ नि। कहाँ आउँछ मलाई सिक्न गएन आउनकै राम्रो छ मलाई। अलिअलि त आउँछ हिरो देख्छ। यो त यताको हो यार ज्ञान त नि है। ल के हो यो बस्छ एकचोटि। यो त पिङ जस्तो भयो यार। बरु यस्तो सुत्छु ड्रोन सट ल्याइदिउँ। कहाँ सुत्छ ल सुत। यो किन हो कि यता आएको आउँछु पनि नभनी आयो लाइज पुगे पनि होला है। एडभेन्चर हो। कहाँ पुग्ने हो र यतालाई त्यस्तो लाग्यो हावा लाएर। हेरौँ न यहाँ खाल्टो कस्तो लागिरहेको आइज न छिटो। यो पुलै यता सरे जस्तो हो कि हावा लाग्यो त भनिस् तर खै कहाँको हावा लाउनु त हेर्न सिधा कहाँ सर्छ र सर्छ ठ्याक्कै हिँडिरह्यो कि डराउनु डर लाउने यस्तो खिच्नु हो। जानुहोस् है। हेलो गाइज के छ? एकदम बवाल। कस्तो लागिरह यो पुल यस्तो बाँसको रहेछ। डरै डर लाग्थ्यो तर अहिले त त्यति छैन पहिला जस्तो डर चाहिँ। कहाँबाट खुट्टा छिर्छ नि थाहा छैन यार। हेर उयो यो कोल्टे भएको यही यहाँ त खस्दैन नि गइन्छ होला। जालास के हो अरे यहाँ यसरी बसे नि हुन्छ। ठ्याक्कै यो चाहिँ उताबाट आउने होइन अनि यता जाने ठाउँको धेरैले नदेख्दो रहेछ यहाँ। अनि
da da da